नमस्कार। कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाको गतिविधिका बारेमा तयार पारिएको एक सामग्री राष्ट्रिय अपाङ्ग महासंघ नेपालका कार्यक्रम तथा प्रशासन प्रमुख मनिष प्रसाईसँगको कोभिडको समयमा अपाङ्गता भएका विद्यार्थीहरूको शिक्षामा पहुँचका विषयमा गरिएको कुराकानी लिएर आएका छौं। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकारका साथै जीविकोपार्जनका सवालमा पनि काम गर्दै आएको छ। यसै क्रममा युके एडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। सन् 2018 को जुलाईदेखि सुरु भएको यो परियोजना मार्फत अहिलेसम्म 36 वटा समूह निर्माण गरेर काम गरिरहेको छ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि यस परियोजना अन्तर्गत के कस्ता कार्यक्रमहरू सञ्चालन गरिएको छ भन्ने विषयमा नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारी, सिद्धले गाउँपालिकाकी उपाध्यक्ष कमला शर्मा, गल्सी गाउँपालिकाकी उपाध्यक्ष राधा तिमल सिन्हा, अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा, अभिभावकहरू कल्पना दमाई, शिव खतिवडा र सुकुमाया राईसँग कुराकानी गरेका थियौं। सोही कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको हक हित कानूनी वकालतका साथै आय आर्जनको लागि पनि काम गर्दै आएको छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युके एडको आर्थिक सहयोग, डीडीपी को साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा सन् 2018 को जुलाईदेखि सन् 2021 सम्मको लागि धादिङ जिल्लाका केही स्थानहरूमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। यो परियोजना प्रभावकारी भएको बताउनुहुन्छ अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवडा। अहिले पछिल्लो चरणमा चाहिँ यो कोभिडले गर्दाखेरि चाहिँ अलिक समस्या पनि आइरहेको छ, तर पनि हामी आफू सुरक्षित रहँदै काम गरिरहेका छौँ र अहिले चाहिँ समूहहरू निर्माण भएको छन्। ती समूहहरू मार्फत चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ आर्थिक सहयोगबाट चाहिँ आय आर्जनमा सपोर्ट गरिरहेका छौँ र हामी फलोअपमा पनि हामी मासिक रूपमा बैठकहरू चलाइरहेको छौँ र अहिले चाहिँ मासिक बचत गरिरहनु भएको छ। त्यसरी चाहिँ हामी अहिले काम गरिरहेको छौँ र आय आर्जनमा सपोर्ट गर्ने कामहरू चाहिँ निरन्तरता हाम्रो हो, त्यो हामी लगातार गरिरहेको छौँ। अर्को चाहिँ परियोजना अन्तर्गतै हामीले अनुगमनका कामहरू कोभिडले चाहिँ उहाँहरूको चाहिँ आय आर्जनमा कति समस्या ल्याएको छ त्यो समस्या चाहिँ पहिचान गर्ने काम पनि हाललाई हामी यही काम गरिरहेको छौँ। आय आर्जनको लागि चाहिँ हामीले दिएको सपोर्टको आधारमा हामीले दिएको सपोर्ट कति हो त्यसको आधारमा चाहिँ हामीले अनुगमन गरेर हेर्दाखेरि चाहिँ कोही व्यक्ति समूहभित्र रहेका व्यक्तिका सपोर्टहरू अलिकता चाहिँ यो कोभिडको कारणले पसलहरू चल्न नसकेको कुराहरू चाहिँ अलिक छन्, जुन चाहिँ हामी कृषिमा सपोर्ट गरिरहेका छौँ। त्यो कृषिको चाहिँ राम्रै छ, उनीहरूको बजेट पनि राम्रो भएको छ अनि आय आर्जन पनि धेरै नै राम्रो भएको छ। अपाङ्गता भएका व्यक्ति र उसको अभिभावक हामीले दिएको सपोर्ट जुन आय आर्जनलाई दिएको सपोर्ट चाहिँ कृषि छन् र राम्रै आम्दानी गरेको भेटिएको छ। राम्रो आम्दानी गरेर घर परिवार समाजमा चाहिँ संस्थागत रूपमा सपोर्ट आएको र यसबाट चाहिँ बाख्रा पाल्नेहरूले यतिवटा बाख्रा भयो, गुङ्गुर पाल्नेहरूले यतिवटा गुङ्गुर बेचेर यति आम्दानी गऱ्यौँ, मैले चाहिँ 12,000मा किनेको पालो चाहिँ अहिले 35,000मा बेच्यौँ, अब फेरि म अर्को पालाहरू 2टा किनेर पाल्दैछु भन्ने व्यक्तिहरू चाहिँ धेरै भेटिएको छ। त्यस कारणले उहाँहरू चाहिँ धेरै खुसी हुनुहुन्छ र हाम्रो परियोजना सफल भएको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
अब स्थानीय प्रतिनिधिहरू मार्फत चाहिँ हामीलाई फिल्डमा काम गर्न जान उहाँहरूसँग चाहिँ स्वीकृति दिन अथवा उहाँहरूलाई चाहिँ हामीलाई परेको बेलामा उहाँहरूले चाहिँ पुरै सपोर्ट गर्नु भएको छ। अपाङ्गता भएको व्यक्तिले जे पनि गर्न सक्दैन, अवसर मात्रै चाहियो र उनीहरूलाई सहयोग र सपोर्ट चाहियो भन्ने कुराहरू चाहिँ भयो भने जे पनि गर्न सक्छन् भन्ने कुरा महसुस हुन्थ्यो र समाजले पनि हेर्थे। साँच्ची नै अपाङ्ग मानव अधिकार केन्द्र चाहिँ प्रत्येक अपाङ्गता भएको व्यक्तिको घर घरमा पुगेको अनुभव भएको छ। त्यस कारणले म सबभन्दा पहिला चाहिँ नेपाल अपाङ्ग मानव अधिकार केन्द्रलाई धेरै धन्यवाद दिन्छु र त्यो टिमलाई नै धन्यवाद दिन चाहन्छु र सबै संस्थाहरूलाई चाहिँ एकमुष्ट धन्यवाद दिन चाहन्छु। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युके एडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत रहेर अहिलेसम्म 36 वटा समूह निर्माण गरी आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरेको छ। सामाजिक परिचालकहरू मार्फत निर्माण गरिएका ती समूहहरूमा अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावक तथा घर परिवारका सदस्यहरूलाई समेत समावेश गरिएको छ। यो परियोजना अनुसार समूहमा बिउ पुँजी उपलब्ध गराएर आय आर्जनका कार्यक्रमहरूलाई अगाडि बढाइएको छ। यस परियोजना मार्फत समूह निर्माण गरी आय आर्जनका कार्यहरू गर्दै आएको बताउनुहुन्छ धादिङ जिल्ला गल्छी गाउँपालिका 5 निवासी अपाङ्गता भएका व्यक्तिका अभिभावक कल्पना दमाई। अपाङ्ग संस्थाहरूको अब बचत राख्ने गरेर केही हुन्छ कि गर्न नसक्नेहरूलाई भनेर सेवा दिनुभएको छ। महिनाको प्रत्येक महिना 50 रुपियाँ बचत गर्नु, बैठकहरू बस्छ, बचतहरू गर्नुपर्छ। बचत गऱ्यो भने आफैले राम्रो हुन्छ। पकाउने के गर्छ त्यसै बाँच्न पाइँदैन। कहिले बाख्रा, कहिले पसल, कहिले अब कुखुरा, कहिले भैँसीहरू किन्ने के गर्ने भनेर बैठकमा छलफल हुन्छ। आफैले किन्ने हुन्छ कुखुरा, बाख्रा। संस्थाले पैसा दिनुहुन्छ अनि आफैले किन्ने हुन्छ। 12,000 दिनुभएको थियो, फाइदै भयो। मेरो सिलाइ कपडा राखेको बाख्राहरू दिन्छ नि त, कपडालाई भनेर टेलर छ, सानो फसल छ। अहिले कोरोनाले गर्दा अहिले त्यति बिक्री हुन पाएको छैन। अलिकति 2-4 हजार अलिकति हुन्छ। लकडाउन नभए त अलिक हुन्थ्यो। लकडाउनले गर्दा स्कुल पनि खुले छैन। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युके एडको आर्थिक सहयोग, डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा सन् 2018 को जुलाईदेखि सन् 2021 सम्मको लागि धादिङ जिल्लाका केही स्थानहरूमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको हो। विश्वभरि जस्तै नेपालमा पनि फैलिएको कोरोना भाइरसको कारण भएको कठिनाईको कारण पनि यस परियोजना सफल बनाउनको लागि यस परियोजना समूह लागि परेको छ। महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत आय आर्जन गर्ने अवसर प्राप्त भएको बताउनुहुन्छ गल्छी गाउँपालिका वडा नम्बर 5 निवासी अपाङ्गता भएका व्यक्तिका अभिभावक शिव खतिवडा। मेरो छोरो शारीरिक सम्बन्धी अपाङ्ग, यो नियमित हामीले बैठक बस्ने गरेका प्रत्येक महिनाको 5 गते। प्रायः जसो हामी नियमित प्रत्येक महिनाको 4 गते बस्ने गरेका छौँ। पहिला बचत उठाउँछौँ, बचत उठाइसकेपछि समस्या कसलाई परेको हुन्छ, त्यो समस्या परेलाई बचत कति जम्मा भएको उसलाई लगानी गर्छ। यो संस्थाहरूले दिएको पैसाले लगानी गरेर तपाईँहरूको राम्रो भएको छ कि छैन होइन, यसरी संस्थाले हेर्दै के गर्नुभयो कसो गर्नुभयो त्यो त्यसमा छलफल गर्छ। मैले चाहिँ अब यो संस्थाले दिएको पैसाले मैले खेती गरेको छु, तरकारी खेती है। मेरो छोरोले त गर्न सक्दैन, मेरो छोरो त अपाङ्ग होइन। अभिभावक नाताले मैले खेती गरेको छु है। एकदम राम्रो आम्दानी भएको छ। बिउ, पलिबिउ, औषधि किन्न गर्न संस्थाले दिएको पैसाले पुगेको छ। अरू परिश्रम त आफूले गर्न पर्यो। यो संस्था हामी छौन्जेल भइरहोस्, फेरि यो संस्था बढ्दै गएर फेरि हामीलाई सहयोग गरोस् अनि बेला बेलामा आएर केही सल्लाह दिएर अथवा राम्रो हुन्थ्यो भनेर हामी प्रत्येक अपाङ्गका अभिभावक जति जम्मा भएर चलिरहन्जेलसम्म के हामी चलाइरह कसैलाई अब बाख्रा किनेर बाख्रा बाँडेका छन् त्यसरी चलाउने योजना बनाएको छ। महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3, 10 र 11 मा, गल्छी गाउँपालिकाको वडा नम्बर 2, 3 र 5 मा, सिद्धलेक गाउँपालिकाको वडा नम्बर 1 देखि 7 वडासम्म, गजुरी गाउँपालिकाको वडा नम्बर 1, 2 र 6 वडामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूको आय आर्जनमा सहजता ल्याउनको लागि सञ्चालन गरिएको छ। यी वडाहरूमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका साथै उनीहरूका अभिभावक तथा महिलाहरूलाई सामाजिक परिचालकको सहयोगमा सहभागी गराइएको छ। यस परियोजनालाई गल्छी गाउँपालिकामा पनि सञ्चालन गरिएकोमा धन्यवाद दिँदै यस परियोजना मार्फत बिउ पुँजीलाई अरू अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हस्तान्तरण गर्नुपर्ने बताउनुहुन्छ गल्छी गाउँपालिकाकी उपाध्यक्ष राधा तिमल सिन्हा। तपाईहरुले यो अपाङ्गता भएका व्यक्तिहरूलाई जीविकोपार्जनसँग जोड्नु भएकोले हामीलाई पनि सपोर्ट भएको मैले पाएको छु।
म संस्थालाई पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु गाउँपालिकाको तर्फबाट। यो कार्यक्रमलाई चाहिँ अझ निरन्तर रूपमा यहाँहरूसँगै हामी रहेर म आफू अपाङ्ग समन्वय समितिको संयोजकको पनि हैसियतले यहाँहरूसँग रहेर अनुगमनको पाटोलाई चाहिँ बढावा दिनुपर्ने र अहिले साल दिएको कार्यक्रमबाट बिउ पुँजीको रूपमा अर्कोलाई हस्तान्तरण गर्ने कार्यक्रमसम्म बनाउन सकियो भने अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। हामीले चाहिँ गाउँपालिकाको तर्फबाट हेर्दाखेरि चाहिँ यहाँहरूले गरेको कार्यक्रम अत्यन्तै सराहनीय छ। मानिसहरू जीविकोपार्जनसँग जोडिएका छन्। हामीले केही गर्यौँ भने कसै न कसैले हामीलाई अपाङ्गता भएका व्यक्तिहरूले पनि सहयोग गर्नुहुन्छ है भन्ने हिसाबले उहाँहरूको बुझाइ छ। हामीले पनि गाउँपालिकाले पनि यसमा सपोर्ट गरिरहेका छौँ। म संस्थालाई गाउँपालिकाको तर्फबाट मैले पनि धन्यवाद दिन चाहन्छु। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रद्वारा धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावक तथा महिलाहरूलाई समूह मार्फत विभिन्न व्यवसाय सञ्चालन गर्न प्रति व्यक्ति रु 12,000 रुपियाँ प्रदान गर्ने गरिन्छ। यस रकमबाट समूहमा रहेका सदस्यहरूले आय आर्जनका लागि पशुपालन, मौसम अनुसारको तरकारी खेती तथा पसलहरू सञ्चालन गर्न सफल हुनुभएको छ। त्यसै गरी यो रकमबाट उहाँहरूले बङ्गुर पालन, बाख्रा पालन, मौरी पालन, कुखुरा पालन गर्नुभएको छ भने कतिपयले काठको काम पनि गर्नुभएको छ। साथै कतिजनाले त खुद्रा व्यवसाय पनि सञ्चालन गरेर आय आर्जन गर्न सफल हुनुभएको छ। यस परियोजना मार्फत प्रदान गरिएको रु 12,000 रुपियाँले बाख्रा पालन गरी आय आर्जन गर्न सहज भएको बताउनुहुन्छ गल्छी गाउँपालिका निवासी अभिभावक सुकुमाया राई। यो समूहमा महिनामा बैठक बसिरहेको थियो। अहिले लकडाउनले गर्दाखेरि महिना मिटिङ बसी छलफल गर्दाखेरि अब पैसा बजेट गरेर पैसा अब जम्मी हामीले यसो मिलाउँ, एउटाले 1 महिना चलाउँ, एउटाले 1 महिना चलाउँ भनेर भन्ने गरे। हामीलाई त 12,000 दिन भए बाख्रा साख्रा किन्नु भनेर बाख्रा किन्यो पाले। बाख्रा किनेर किन फाइदा हुँदैन। अब बाख्रा किनेर बोका पाइदियो भने अब खसी पारे बेच्यो 15-20,000 यसरी खसी पाएर आइहाल्छ। त्यो बाख्रा पालिरहेर ब्याउँछ, राम्रो हुन्छ नि त, भइरह राम्रै छ। पोहोर दिन भएको चाहिँ बाख्रा किने हो। बाख्रा किनेको बाख्राहरू छ, 16 बाख्रा छ। कमहरू बिउ बिर्जन अलिअलि दिन भए राम्रै छ। धादिङ जिल्लामा रहेका अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच नपुगेको र आर्थिक अवस्था पनि निकै कमजोर भएको कारण त्यो क्षेत्रमा रहेका अपाङ्गता भएका महिलाहरूको सामाजिक न्यायमा पहुँच पुर्याउनको लागि सहयोग होस् भनेर यो परियोजना सञ्चालन गरिएको हो। महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत धादिङ जिल्लाका 4वटा स्थानीय निकायहरूमा सञ्चालन गरिएको परियोजना मार्फत 36वटा समूह निर्माण गरेर 17वटा ओडामा काम गरिएको छ। यी 36वटा समूहमा 636 जना सदस्यहरूमध्ये 408 जनालाई बिउ पुँजी वितरण गरिएको छ भने 152 जनालाई वितरण गर्न नै बाँकी रहेको छ। यस परियोजनालाई सफल पार्नको लागि आवश्यक सहयोग गर्दै आएको बताउनुहुन्छ सिद्धलेक गाउँपालिकाकी उपाध्यक्ष कमला शर्मा। सबै समेटेर जानुपर्छ। समृद्ध सिद्धलेक बनाउनका लागि त्यहाँ भएका जाति, वर्ग, भेद, क्षेत्रका सबै खाले जनजीवनलाई माथि उकास्नुपर्छ भनेर लागेको छ। त्यो अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरू पनि पर्छन्। यही बीचमा चाहिँ नि यहाँहरूको संस्था अपाङ्ग मानव अधिकार केन्द्र चाहिँ नि हामीसँग आइसकेपछि यहाँहरू र हाम्रो संयुक्त तत्वावधानमा कार्यक्रम भएका छन्। जो अपाङ्गता भएका व्यक्तिहरू छन् उहाँहरूले चाहिँ एउटा बिउको रूपमा एउटा आय आर्जनका लागि चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले काम गरेका छौँ संयुक्तमा। त्यसमा चाहिँ नि अहिले त्यसको बिस्तारै परिणामहरू देखिन थालेका छन्। हरेक कार्यक्रममा चाहिँ नि अनुगमन हामी गर्छौँ, नियमन हामी गर्छौँ। उहाँहरूको चाहिँ नि त्यसको प्रतिफल प्रति पनि हामी चिन्तित छौँ। यो संस्थाको कार्यक्रम अब 1 वर्ष छ। त्यसपछि पनि उहाँहरूको चाहिँ स्थायी विकास होस् भन्ने हाम्रो चाहना हो। उहाँहरूसँग चाहिँ आफ्नो कोष छ, बचत गर्नुभएको छ। त्यो कोषलाई परिचालन गर्ने, त्यो कोषलाई चाहिँ घुमाएर फेरि अरू अपाङ्गता भएका व्यक्तिमा लान सकिन्छ कि उहाँहरूले लागि चाहिँ केही अझ लाइभ पढाइ गरेर वृद्धि गर्न सकिन्छ कि भन्ने खालको कुराहरू चाहिँ हजुरहरू र हामीहरू नै बसेर संयुक्त रूपमा कार्यक्रम बनाएर त्यो कोष परिचालन कसरी गर्ने, उहाँहरूको दिगो विकासका लागि के कार्यक्रम ल्याउन सकिन्छ भन्ने कुरा योजना बनाउनु पर्छ। सिद्धलेक गाउँपालिका अपाङ्गताको चाहिँ हरदम चाहिँ साथमा र हितमा छ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले युकेएडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा धादिङ जिल्लामा रहेको अपाङ्ग कल्याण संघको सहकार्यमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको रुचि अनुसार व्यवसाय गरेर आय आर्जन गरी उनीहरूको जीवनमा सहजता ल्याउनको लागि यो परियोजना सञ्चालन गरिएको हो। पछिल्लो चरणको कोरोना भाइरसको कारण परेको कठिन अवस्थामा
अपाङ्ग कल्याण संघ धादिङसँग सहकार्य गर्दै त्यहाँ रहेका स्थानीय निकायहरूले त्यहाँ रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सहयोग पनि गर्दै आएका छन्। धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सफल भएको र यसलाई अझै प्रभावकारी बनाउनको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारी। विशेष गरी नीलकण्ठ नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरू अथवा अपाङ्गताको क्षेत्रमा केही कामहरू सुरुवात गर्न लागेका छौँ। तपाईँहरूले अपाङ्ग कल्याण सङ्घले जुन चाहिँ सहयोग गरिराख्नु भएको छ अपाङ्गता भएका व्यक्तिहरूलाई जीविकोपार्जनको लागि भनेर यो कार्यक्रम राम्रै ढङ्गले अगाडि बढिरहेको छ। अझै यसको व्यवस्थित ढङ्गले यसको अनुगमन निरीक्षण हामीले केही गरेका छौँ, अझै गर्न पनि बाँकी छ र यो जुन कार्यक्रम छ यसलाई अझ व्यवस्थित गर्नको निमित्त यसको नियमित रूपमा चाहिँ अनुगमनहरू गर्ने, यसको चाहिँ निरीक्षणहरू गर्ने र त्यो कार्यक्रमबाट चाहिँ कति चाहिँ गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ लाभ लिन सक्नुभयो त अथवा चाहिँ आगामी दिनमा त्यो कार्यक्रमलाई अगाडि बढाउँदा उपयुक्त हुन्छ या अर्कै खालको कार्यक्रम परिवर्तन गरेर उहाँहरूले बढीभन्दा बढी आय आर्जन गर्न सक्नुहुन्छ अथवा चाहिँ आम्दानी वृद्धि गर्न सक्नुहुन्छ र जीविकोपार्जनको लागि त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ टेवा पुग्न सक्छ भन्ने कुरा चाहिँ अलिकता बसेर छलफल गरेर सम्बन्धित सरकारवाला संस्था र हाम्रो स्थानीय तहको बिचमा अलिक बसेर छलफल गरेर अगाडि बढेर जान सक्यौँ भने अझै त्यो कार्यक्रम प्रभावकारी हुन सक्छ भन्ने चाहिँ हामीलाई लागेको छ। प्रमुखज्यू नमस्कार। नमस्कार महासचिवज्यू, भन्नुहोस्। मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि। ए हो र? के थियो र त्यस्तो? ल भन्नुहोस् न, मैले के गर्नु पर्यो तपाईँलाई? हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बनाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू। किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ। तपाईँहरू नै हो क्यारे हाम्रो सरकार। त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृति दिनुभन्दा पहिला अपाङ्गता मैत्री छ छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई। ओहो, तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त। ल, म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु। हो, हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रा स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ। ओएसएफ को सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। कार्यक्रमको दोस्रो चरणमा हामी राष्ट्रिय अपाङ्ग महासंघ नेपालका कार्यक्रम तथा प्रशासन प्रमुख मनिष प्रसाईसँग कोभिड-19 को समयमा शिक्षामा अपाङ्गता भएका विद्यार्थीहरूको पहुँच कस्तो रहेको छ भन्ने विषयमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। कोभिड-19 को कारण विभिन्न कार्यहरूमा असर गरे जस्तै शिक्षामा पनि असर गरेको छ, जसको कारण हाम्रा सबै शैक्षिक संघ संस्थाहरू बन्द रहेका छन्। यसको विकल्पमा कतिपय विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरेका छन्। हाम्रो अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि अनलाइन शिक्षामा अपाङ्गता भएका व्यक्तिहरूको पहुँच कस्तो रहेको छ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले राष्ट्रिय अपाङ्ग महासंघ नेपालका कार्यक्रम तथा प्रशासन प्रमुख मनिष प्रसाईसँग कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको उक्त कुराकानी। खास गरेर हामीले यो कोभिडको यो महामारी पश्चात चाहिँ अपाङ्गता समावेशी कोभिड रेस्पोन्ससँग जोडेर चाहिँ हामीले काभ्रे र सिन्धुपाल्चोकको 4वटा पालिकाहरूलाई लक्षित गरेर केही कार्यक्रमहरू गरेका छौँ। यसमा सीएमसी भन्ने एउटा मेन्टल हेल्थसँग काम गर्ने संस्था, सप्रोस भन्ने एउटा संस्था र जनवकालत पैरवीमा चाहिँ काम गर्ने संस्थाहरू तीनटा मिलेर चाहिँ यो काम गर्दैछौँ। अब राष्ट्रिय अपाङ्ग महासंघको भागमा चाहिँ स्थानीय तहसँग चाहिँ जनवकालत गर्ने र स्थानीय तहले गर्ने जति पनि कोभिड रेस्पोन्सका कामहरू छन् तिनीहरूलाई चाहिँ अपाङ्गता समावेशी बनाउने अपाङ्गता भएका व्यक्तिगत सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूलाई चाहिँ जनवकालत पैरवीको लागि चाहिँ परिचालन गर्ने अनि त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जो कोभिडको महामारीबाट प्रभावित भएको हुनुहुन्छ उहाँहरूको तथ्याङ्क सङ्कलन गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ राहत दिलाउनको लागि चाहिँ सहजीकरण गर्ने जस्ता कामहरू चाहिँ हामीले गरिराखेका छौँ। अहिले देखिएका समस्या भनेको चाहिँ मुख्य रूपमा अपाङ्गता भएको व्यक्तिहरू जो पहिला रिसोर्स
क्लासमा बसेर पढिराख्नु भएको थियो अथवा होस्टेलमा बसेर पढिराख्नु भएको थियो, अहिले सबै चाहिँ घरमा आउनु भएको छ र उहाँहरूको घरमा चाहिँ अनलाइन त्यो अनलाइन शिक्षामा चाहिँ प्रयोग गरिने जुन डिभाइसहरू हुन्छन् स्मार्टफोनहरूदेखि लिएर कम्प्युटर ल्यापटपहरू त्यसमा चाहिँ उहाँहरूको एक्सेस छैन। त्यो अनलाइन विधिबाट दिइने शिक्षा जुन छ त्यसको करिकुलम चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ उपयुक्त मैत्रीपूर्ण छैन। बहिरा व्यक्तिहरूलाई चाहिँ साइन ल्याङ्ग्वेज इन्टरप्रेटरको आवश्यकता पर्छ र त्यो साइन ल्याङ्ग्वेज इन्टरप्रेटर अनलाइन शिक्षा चाहिँ उपलब्ध गराइएको छैन। सरकारले चाहिँ कति विद्यार्थीहरू चाहिँ इन्टरनेटको एक्सेसमा छन् र कतिलाई चाहिँ अनलाइन शिक्षा दिन सकिन्छ, त्यो मध्ये पनि अपाङ्गता भएको व्यक्तिहरू कतिको इन्टरनेटको एक्सेसमा छन्, उनीहरूलाई शिक्षा दिन सकिन्छ कि सकिँदैन भन्ने कुराको अहिलेसम्म कुनै किसिमको मूल्याङ्कन गरेको छैन। अपाङ्गता भएको व्यक्तिहरूले हामीले चाहिँ अनलाइन शिक्षा लिन पाएनौँ भनेर चाहिँ विभिन्न ठाउँबाट आएका गुनासोहरूलाई सङ्कलन गरेर ती गुनासोहरूको आधारमा राष्ट्रिय अपाङ्ग महासङ्घले अहिले एडभोकेसी गरिरहेको हो। तर त्यसमा अब एकदम डिटेल भनौँ न सरकारले आफै यो अनलाइन शिक्षाले कतिलाई फाइदा गरेको छ, कतिलाई फाइदा गर्न सकेको छैन अथवा कतिको पहुँच पुग्न सकेको छ, कतिको छैन भन्ने कुरामा चाहिँ एउटा रिसर्च गर्नु पर्थ्यो र त्यो अहिलेसम्म गरेको छैन। त्यो पनि हाम्रो जनौकाको चाहिँ एउटा मुद्दा छ। सबैभन्दा बढी यसबाट बहिरा व्यक्तिहरू, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू र अटिकम भएका विद्यार्थीहरू चाहिँ यसबाट सबैभन्दा धेरै प्रभावित भएका छन्। जोसँग स्मार्टफोन छैन अथवा डिभाइसहरू छैनन् अथवा इन्टरनेटको एक्सेस छैन तिनीहरू पनि प्रभावित भएको छन्। हामीले सरकारलाई सुझाव चाहिँ दिएको छौँ यो विषयमा छलफल गरेर एउटा समाधानको तरिकाहरू निकाल्नुपर्छ, किनभने स्थानीय तहमै पनि अथवा विभिन्न ठाउँमा केही राम्रा अभ्यासहरू पनि भएका छन्। जस्तो अनलाइनबाटै साइन ल्याङ्ग्वेजको टिचरहरू उपलब्ध गराउने, इन्टरनेटका सुविधाहरू ठाउँ ठाउँमा विस्तार गर्ने, यस्ता कुराहरू अब स्मार्टफोनमा खास गरेर अब पहुँच नहुनेहरूलाई चाहिँ कस्तो किसिमको विकल्प उपलब्ध गराउने भन्ने विषयमा हामी चाहिँ छलफल गरौँ सबै सरकारवालाहरूसँग र एउटा फ्युचरमा हामी पुग्न सक्छौँ भन्ने किसिमको सुझाव चाहिँ हामीले दिएको छ। सरिता थपायचक हठाइसँग गनावने तिनागो छुन्यो निसिन जिमीको अपाङ्गता परिचय पत्र देखेको ज्या बन्द जुयो चंगु हाकनङ सुरु जुगुलिङ आना हेवाने ताङाउ सर ए अथेला अहिले अनिसिया थ चोङचोङाको गाउँपालिका या नगरपालिका पाखे बिगु धगु खान यंगागु खला खनी सर गजो अपुसे चोङ फुकम ममगु फोनापाङ वडा ज्या कोठी यागु सिफारिस क्या ढुङ्क थगु हे गाउँपालिका या नगरपालिका पाख हे अपाङ्गता परिचय पत्र बिगु जुलानी निसिङ जिल्ला सदरमुकामे वाने हे मोल जो अनिसिङ अपाङ्गता परिचय पत्र थगुहे गाउँपालिका या नगरपालिका पाखे बिगु जुगुले थगु परिचय पत्र या पहिचान पत्र देखेको ज्या थौ निसिहे सुरुयानो ओएसएफ या गुग्वालिखे नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। श्रोताहरू कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। होइन के भयो तिमीलाई? टाउको दुखिया जस्तो छ नि? छैन सर। अनि के भयो त? किन झगडाएर बसेको? हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री भाषण गरिरहेको मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त? ल यस्तो कुराले पनि झगडाएर बस्ने हो त? तिमी अपाङ्ग हैनौ के अरे? हिँड क्लासमा। सर तपाईँ जस्तो मानिसले पनि यस्तो भन्नी, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर? सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौं र अरूलाई पनि सचेत बनाऊ। डिडिपी युके को सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू तपाईहरू अहिले कान्तिपुर एफएम को तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं।
यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाई अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 4911 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।